नमस्कार, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नेपालले धेरै मुलुकसँग, धेरै दात्री निकायसँग ऋण अनुदानको रूपमा ठूलो धनराशि लिइसकेको छ। तर त्यस्ता कुनै अनुदानको चर्चा यति भएन जति अहिले एमसीसीको बारेमा भइरहेको छ। एमसीसीको विरोध र समर्थन गर्ने दुवै पक्षले गरेका दाबी अतिरञ्जनापूर्ण र भ्रमपूर्ण समेत पाइएका छन्। एमसीसी को विरोधमा आवाज उठाउने केहीको तर्क छ, एमसीसी पास भयो भने अमेरिकी सेना नै नेपालमा उत्रिन्छ। के वास्तविकता यही हो त? हेरौं यो रिपोर्टमा। नेपालमा एमसीसी सम्झौता संसदबाट पास भयो भने सबै कुरा बर्बाद हुन्छ भन्नेहरूले कतिपय यस्ता भ्रमहरू पनि फैलाएका छन् जुन सुन्दा अनौठो लाग्छ। एमसीसी सम्झौताको विपक्षमा तर्क राख्ने केहीले फैलाएको हल्ला मध्येको एक हो एमसीसी पास भयो भने नेपालमा अमेरिकी सेना आउँछ। जसरी नेपालमा बेलायतले इस्ट इन्डिया कम्पनी मार्फत शासन भएको थियो त्यस्तै शासन नेपालमा पनि सुरु हुन्छ। यो बिजुलीको चाहिँ तार बिछ्याउन आएको हो कि यहाँ अरू नै बिछ्याउन आएको हो? त्यसमा पनि यो एमसीसी भनेको कम्पनी हो, अमेरिका सरकार होइन। तपाईलाई भारतमा थाहा होला, ब्रिटिसले भारतमा शासन गर्न आउँदा कम्पनी आएको थियो, इस्ट इन्डिया कम्पनी। त्यसलाई भारतमा कम्पनी सरकार भन्थे। पछि कम्पनी सरकार भारतले विदा गर्यो। यहाँ पनि अब एमसीसी सरकार चल्छ। एमसीसी को विरोध गर्नेहरूले फैलाएको यो सबैभन्दा अनौठो प्रचार हो। विश्वका 47 मुलुकमा एमसीसी को अनुदान गएको छ। एमसीसी को अनुदान लिएका कारण ती कुनै पनि मुलुकमा अमेरिकी सेना पुगेको छैन। इस्ट इन्डिया कम्पनीले चाहिँ नेपालमा अमेरिकाले शासन गर्ने कुरा कतैबाट पनि पुष्टि भएको छैन। कुनै पनि वैधानिक कागजपत्रमा पनि त्यस्तो कुरा उल्लेख भएको छैन। बाहिर हल्ला गरिए चाहिँ जिल्ला नै तोकेर अमेरिकी सेना बस्ने भन्ने प्रचारमा पनि सत्यता देखिँदैन। एमसीसी का विपक्षमा भएका हल्ला मध्येको अर्को हल्ला हो एमसीसी को पैसाले प्रसारण लाइन निर्माण भयो भने त्यहाँको जमिन अमेरिकाकै नाममा कायम हुन्छ, लाल पूर्जा पनि अमेरिकी कम्पनीकै नाममा कायम हुनेछ। वास्तवमा यस्तो दाबीको पनि कुनै वैधानिक कागजात भेटिएको छैन। एमसीसी पास भएमा अमेरिकाको हालको कानुन र भविष्यमा पनि बन्ने कानुनको विपक्षमा नेपाल जान नहुने भन्ने उल्लेख छ। एक पटक यो सम्झौता गरेपछि नेपालकै सार्वभौम सत्तामाथि नै प्रश्न उठ्छ भन्ने तर्कमा केही दम भेटिन्छ। तर लाल पूर्जा अमेरिकी कम्पनीको नाममा बस्ने भन्ने दाबीमा सत्यता छैन। एमसीसी को विपक्षमा तर्क गर्नेहरूले अघि सारेको अर्को तर्क हो एमसीसी पास भएपछि वर्षौंसम्म नेपाल अमेरिकाको कब्जामा पर्नेछ। आयोजनाको अवधि त 5 वर्ष हो नि भनेर हल्ला गरिएको छ। तर सम्झौताको धारा 5.5, दफाहरू 2.7, 2.8, 3.2, 3.7, 3.8, 5.2, 5.3, 5.4 र 6.4 मा सम्झौता असीमित समयसम्म नेपालमा हुन्छ। र जुन जुन ठाउँमा त्यो प्रसारण लाइन बन्छ त्यसले चर्चेको जुन जग्गा हुन्छ त्यसमाथि अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको स्वामित्व हुन्छ, उसको अधीनमा हुन्छ। एमसीसी पास भएपछि नेपाल अमेरिकाको कब्जामा पर्छ कि पर्दैन भन्ने विषयमा धेरै बहस भएका छन्। अमेरिकाको कब्जामा भन्दा पनि नेपाल अहिले नै केही मुलुकहरूको कब्जामा परिरहेको तथ्यमा चाहिँ धेरैले आँखा, कान र मुख बन्द गरेका छन्। जस्तो कि मोरङमा महादेव शाहलाई भारतीय एसएसबीले गोली हानी हत्या गर्यो। कञ्चनपुरमा जयसिंह धामीलाई तुइन काटेर नदीमा खसालेर मार्यो। दार्चुलाको आकाशमा भारतको हेलिकप्टरले बल मिच्चाइ गर्यो। जयसिंह धामीको प्रकरणमा नेपालले 5 हप्तापछि मात्रै भारतलाई विरोध पत्र लेख्यो। नेपालमा नेपालकै सरकारले नेपाली मारिएको घटनामा भारतको विरोध गर्दा मित्र राष्ट्रको सम्बन्ध बिग्रिन्छ भन्दै विरोध गरेकोमा कारबाहीको चेतावनी दियो। अब प्रश्न के हो भने यो परिदृश्यले मुलुक कुनै देशको कब्जामा परिसकेको जस्तो देखिँदैन त? आँखै अगाडिको दुर्भाग्य नदेख्ने तर एमसीसी को मात्रै घोर विरोध गरिरहेको जस्तो देखिन्छ। भारतसँगको बहुआयामिक सम्बन्ध रहेकामा कुनै विवाद छैन। नेपाल भारतबीच सम्बन्ध पनि छ, विवाद पनि छ। नेपालको 450 किलोमिटर जमिनमा भारतले राजमार्ग बनाइसकेको छ। 100 भन्दा बढी ठाउँमा सीमा विवाद छ, तर सरकारले चीनसँग सीमा विवाद रहेको भन्दै अनुगमन समिति बनाएको छ। रोग एउटा अङ्गमा छ, उपचार चाहिँ अर्कोतिर भएको जस्तो देखिन्छ। नेपालका नेताहरू जनताको भावना भन्दा विदेशीको चाहना अनुसार काम गर्छन् भन्ने गरिन्छ। हुँदै नभएको विवादमा समिति गठन गर्ने, नेपालीलाई नदीमा खसाल्ने, नेपालीको छातीमा गोली वर्षाउने, यस्ता यस्ता घटनामा खुट्टा कमाउने चलन त धेरै वर्षदेखि निरन्तर चलिरहेकै छ।
जनताको भावना अनुसार राजनीतिक दलहरू चलिदिएको भए सायद कुनै नेपालीले पनि तुइनमा झुन्डिएर नदी पार गर्नुपर्ने थिएन, कसैले अनाहकमा ज्यान गुमाउनु पर्ने थिएन। दर्शकवृन्द, थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। एमसीसी पास गर्नुपर्छ र गर्न हुँदैन भन्ने दुवै पक्षका मानिसहरूले भ्रम फिजाइरहेका छन्। विशेष गरी एमसीसी आँखा चिम्लेर पास गर्दा हुन्छ भन्नेहरू अहिले मुख लुकाउनेतिर लागेका छन्। केही विद्वान भनिएकाहरूले त एमसीसीका पक्षमा यसरी वकालत गरे कि मानव अङ्ग्रेजीमा लेखिएको कम्प्याक्ट बुझ्ने नेपालमा तिनीहरू मात्रै हुन्, बाँकी सबै अनपढ र अशिक्षित हुन्। अहिले एमसीसीको केस्रा केलाउन थालिएको छ अनि अमेरिकालाई होइन एमसीसीको प्रतिरक्षा गर्ने नेपालका एजेन्टहरूलाई हम्मे परिरहेको देख्न सकिन्छ। नेपालको संसदले एमसीसी पास गर्नुपर्छ भन्ने पक्षमा काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी सबै जसो राजनीतिक शक्ति उभिएका छन्। तर उनीहरू सत्ता, मौसम र जनताको सेन्टिमेन्ट्स हेरेर आफ्नो पक्ष दर्ता फेर्दै आएका छन्। केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको बखत उनका प्रमुख सल्लाहकार विष्णु रिमालले के भन्थे यो हेरौँ। एमसीसी आँखा चिम्लेर पास गरे हुन्छ, यसमा केही संशोधन आवश्यक छैन, वाहियात कुरा हो यसमा टिप्पणी गर्नु। एमसीसी जस्ता सम्झौता धेरै गरेका छौँ हामीले, चीनसित पनि त्यस्तै गरेका छौँ, भारतसित पनि त्यस्तै गरेका छौँ, एडीबीसित पनि त्यस्तै गरेका छौँ। यसमा के छ यसमा के राष्ट्रवाद र राष्ट्रघातको कुरा छ भने एमसीसीमा सुन्नुहोस् न, तपाईँकै मिडियामा आएर बोल्नेले के भनेका छन् भने ट्रान्समिसन लाइनको मुनि अमेरिकी सेना आएर मार्च गर्छन् भनेको छ। यस्ता वाहियात कुराको पछि लागेर समय बर्बाद गर्न मिल्छ तपाईँ हामीले? बिजुलीको तारमा सेना आएर झुन्डिन्छ, नचाहिँदा कुरा हुन्। तर अहिले एमालेको संसदीय दलले भनेको छ एमसीसी मुलुकको हितमा छैन। सत्तामा हुँदा आँखा चिम्लेर एमसीसी पास गर्छु भन्नेहरू अहिले लाजै पचाएर भनिरहेका छन् यो देशको हितमा छैन। 73 सालमा केपी ओली नै प्रधानमन्त्री थिए, विष्णु पौडेल अर्थमन्त्री थिए। त्यो बेला एमालेकै सरकारले कम्प्याक्टको सम्झौता तयार पार्न र सम्भावित आयोजनाबारे अध्ययन गर्नका लागि प्राविधिक अनुदान स्वीकृत गर्न सम्बन्धी सम्झौता गरेको थियो। अहिले माओवादीले पनि एमसीसीको विरोध गरेर नौटङ्की गरिरहेको छ। 68 सालमा माओवादीबाटै वर्षमान पुन अर्थमन्त्री थिए। उनको पालामा एमसीसी समन्वयका लागि वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुखलाई सम्पर्क अधिकृत तोक्ने काम गरेर यो सम्झौता अघि बढाएका थिए। 74 सालमा प्रचण्ड आफै प्रधानमन्त्री हुँदा द्विपक्षीय वार्ता टोली गठन भएको थियो। अहिले माओवादीले लाज, शरम, घिन र नैतिकता सबै त्यागेर भनिरहेको छ एमसीसीका केही बुदाहरू संशोधन गरिनुपर्छ। वास्तविकता त यो हो कि एमसीसीका कुनै पनि बुदा फेरबदल हुनेवाला छैनन्। एमसीसी कम्प्याक्टको बुदा बदल्नु अघि अमेरिकाको कानुन बदल्नु पर्ने हुन्छ। नेपालका लागि अमेरिकाले आफ्नो कानुन बदल्छ होला, नेपालका लागि अमेरिकाले आफ्नो कानुन बदल्न असम्भव छ। अहिले एमसीसीको विरोधमा जनता समाजवादी पार्टी पनि छ, तर त्यही पार्टीका बाबुराम भट्टराई एमसीसीको पक्षमा उभिएका छन्। समाजवादी पार्टी र बाबुराम भट्टराई दुई मध्ये एकले आफ्नो लिङ्ग स्पष्ट गर्नुपर्ने बेला आएको छ। एमसीसीका सवालमा दलहरूको कुटिलता र कपटी व्यवहार मात्रै होइन, अरू धेरै कुराहरूमा पनि भ्रम छर्ने प्रयास भइरहेको छ। एमसीसीको पक्षमा वकालत गर्नेहरूले छरेका भ्रमहरू हुन्। के छ के छैन भन्ने कुरा हामीहरूले अलिकति अझ हेरौँ, छलफल गरौँ होइन। छलफल गरेर केही चेन्जेसहरू गर्न सकिन्छ भने हामी अगाडि बढौँ। होइन भने यति धेरै गिजेलियो एमसीसी, त्यहाँबाट पार पाउन पनि हामीहरूलाई अप्ठ्यारो परेको छ। जनआन्दोलन पछिका सबै प्रधानमन्त्रीहरू इन्भल्भ छन् यसमा। एमसीसी लिनेमा कोही अमेरिका गएर कुरा गरेका छन्, कोही नेपालमा बसेर कुरा गरेका छन्, तर सबै प्रधानमन्त्री सुशील कोइराला बितेर जानुभयो होइन। अरू त छन् नि, सबै संलग्न छन्। किन यस्तो गिजेलिएको? एमसीसी सम्झौता विद्युत प्रसारण लाइन निर्माण गर्ने अनुदान मात्रै हो, अरू केही होइन। बाहिर प्रचार भए जस्तो एमसीसी सम्झौता अनुदान मात्रै होइन, एमसीसीले दिने 50 करोड डलर फिर्ता त गर्नु पर्दैन, तर नेपालले बीचमा रद्द गर्यो भने जरिवाना तिर्नुपर्छ। तर अमेरिकाले चाह्यो भने एकतर्फी रूपमा रद्द गर्न सक्छ, कुनै जरिवाना हर्जाना तिर्नु पर्दैन। यस्तो असमान प्रकृतिको सम्झौतालाई अनुदान मात्रै हो भनेर भ्रामक प्रचार गर्ने काम गरिएको देखिन्छ। यस्तो भ्रमको ढाकछोप अमेरिकीहरूले समेत गर्न नसकेका बेला नेपालका केही बुद्धिजीवीहरूले गरिरहेका छन्। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। विशेष गरी डलर भोग गरिरहेका एमसीए नेपालका अधिकारीहरू अलिक बढी नै क्रियाशील भइरहेका छन्। प्रसारण लाइन निर्माण गर्ने कुरा नेपालले नै मागेको योजना हो, यसमा अमेरिकाको कुनै स्वार्थ छैन। तथ्यमा जाने हो भने यो दाबी पनि भ्रमपूर्ण छ।
प्रसारण लाइन निर्माणका लागि नेपालले अनुदान मागेको भन्नुमा कुनै दम छैन। सन् 2011मा नेपाल ग्रोथ डाइनेस्टिक नामक अध्ययन प्रतिवेदन अमेरिकामा 8 जना व्यक्तिहरूले तयार पारे। त्यो प्रतिवेदन तयार पार्ने बेला अर्थ मन्त्रालयका सचिवको नेतृत्वमा 9 सदस्यीय सहजकर्ताको टोली बनाइयो। त्यो टोलीले केही गरेन, सबै अमेरिकीहरूले अध्ययन गरेर प्रतिवेदन बुझाए। त्यसमा नेपाललाई सबैभन्दा बढी चाहिएको कुरा प्रसारण लाइन र सडक भन्ने देखाइयो। त्यही अनुसार नेपालमा एमसीसी सम्झौता संसदबाट पास गरिँदैछ। यसकारण नेपालको आवश्यकता अनुसार एमसीसीको अनुदान भित्रिन लागेको दाबीमा सत्यता देखिँदैन। एमसीसीको पक्षमा वकालत गर्दै आएकाहरूले फैलाएको यो पनि अर्को एक भ्रम हो। यो भ्रममा फैलाउनेमा नेपालका मन्त्री, पूर्व मन्त्री, डलर प्रभावित डाक्टर, प्राध्यापक, योजनाविदहरू पनि लागि परेका छन्। विश्व शक्ति राष्ट्र अमेरिका आफ्नो सामरिक रणनीतिमा विश्वका धेरै मुलुकहरूलाई आबद्ध गरिरहेको छ। इरान, पाकिस्तान, चीन लगायत धेरै मुलुकहरू अमेरिकाका लागि प्रिय होइनन्, तर अमेरिकाका लागि बङ्गलादेश, भारत रुचिका देश हुन्। एमसीसी इन्डो पेसिफिक रणनीति अर्थात् आइपीएसकै अङ्ग हो भनेर अमेरिकी अधिकारीहरूले नै प्रश्न पारिसकेका छन्। तर नेपालका कपटी राजनीतिक दल र केही विद्वानहरू अझै पनि होइन भनिरहेका छन्। केहीले भन्ने गरेका छन् नेपाल आइपीएसको समर्थक हुँदा पनि के बिग्रिन्छ त? यदि नेपालमा आइपीएसको समर्थन बन्यो भने बुझ्नुपर्छ अमेरिकाको शत्रु नेपालको पनि शत्रु, अमेरिकाको मित्र नेपालको पनि मित्र। अमेरिकाले चीन, इरान, पाकिस्तान, अफगानिस्तानलाई मन पराउँदैन। अब नेपालले पनि मन पराउन हुँदैन। अमेरिकाका लागि चीन अप्रिय, भारत प्रिय। चीन र भारतको बीचमा रहेको नेपालले दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध राख्नुपर्छ। नेपाल अमेरिका भारततिर ढल्कियो भने नेपालको हित हुन्छ होला र एमसीसीको 50 करोड डलरले नेपाललाई सधैँ पुग्छ। यति मात्र होइन, एमसीसीको पैसा लिएपछि अमेरिकाको राष्ट्रिय हित विपरीत जान मिल्दैन। अमेरिकाको अहिलेको कानुन र भविष्यमा बन्ने कानुनलाई पनि अनुदान लिने राष्ट्रले स्वीकार गर्नुपर्ने हुन्छ। एमसीसी पास हुँदैमा नेपालको कानुन खारेज हुने होइन। एग्रिमेन्टले स्पष्ट भन्छ नेपालको संविधान र कानुनसँग यो सम्झौता बाजो भने यो सम्झौता माथि हुन्छ, नेपालको संविधान कानुन लागू हुँदैन भन्छ। अनि संसदले त्यसलाई पास गर्यो भनेपछि त्यो ऐन बन्छ। अनि ऐन बनेर यो एमसीसी सम्झौता नेपालको संविधानभन्दा माथि हुन्छ भन्ने कुरो ऐन भएपछि अनि नेपालको ऐन, नेपालको संविधान चाहिँ एमसीसी माथि त आयो कि आएन? अनि यस्तो कुरालाई कोही मान्छेले, हिजोको अर्थमन्त्री पुँजीवादी अर्थतन्त्रलाई लागू गरेर पुँजीवादीबाट पुरस्कार पाउने मन्त्रीले लेखो भन्दैमा त्यसलाई पत्याउने। एमसीसीको धारा नम्बर 7.1 मा अनुदान बमोजिम नेपालको कुनै कानुन बाँझियो भने नेपालको कानुन खारेज हुने तर एमसीसीको लागू हुने भनिएको छ। यो बुदा किन राखियो भन्ने प्रश्नमा एमसीसीको पक्षमा बोल्ने विद्वानहरूले फैलाएको भ्रम के छ भने नेपालमा सरकार बदलिरहन्छ, सरकारले कानुन पास गर्न सकिहाल्छ, अस्थिर राजनीतिक भएका कारण यो बुदा राखिएको हो। वास्तविकता यस्तो होइन। राजनीतिक अस्थिरता भएको कम्बोडियामा पनि एमसीसी पास भएको छ। त्यहाँ पनि यस्तै शर्त राखिएको छ। खासमा धारा नम्बर 7 आउनु अघि नै धेरै ठाउँमा नेपालको संविधान, ऐन, कानुन, फैसला बाँझिने शर्तहरू उल्लेख भइसकेका छन्। नेपालको कानुन निष्क्रिय पार्न यो बुदा राखिएको दाबी गरिएको छ। विभिन्न तथ्य, घटनाक्रम र नेपालका राजनीतिक दल, तिनका नेताको परिवर्तन भइरहेको अडानबाट यी मानिसहरू भरोसायोग्य छैनन् भन्ने स्पष्ट हुन्छ। आफ्नो निजी फाइदाका लागि स्वतन्त्र देश सिक्किमलाई लेन्डुप दोर्जेले भारतमा विलय गराएका थिए। नेपालमा पनि निजी फाइदा हुने भयो भने जस्तोसुकै सम्झौता, सन्धि गर्न पर्ने नेताहरू तयार हुँदा रहेछन् र एमसीसी गलत हो भने अहिले सही भन्नेलाई कारबाही किन नगर्ने? एमसीसी सही हो भने विकासको योजना ल्याउन नदिने विकास विरोधीलाई जेल हालियोस्। एमसीसी सही या गलत जे भए पनि त्यसको निर्क्युल निकाल्न सकियोस्। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। हाम्रा नेताहरूले हामीलाई धेरै झुक्क्याइसकेका छन्। तिनै नेता 6 महिना अघि भन्छन् आँखा चिम्लेर एमसीसी पास गरे हुन्छ, केही फरक पर्दैन। 6 महिनापछि आएर भन्छन् यो त राष्ट्रहित विपरीत छ, पास गर्नै हुन्न। केही नागरिक यस्ता पनि छन् जो नेताहरूले भनेको पत्याउँछन् र नेताहरूले बिर्सिरहेको पक्ष के चाहिँ हो भने नेपालमा पढे लेखेका मान्छे पनि बस्छन्। 6 महिना अघि बोलेको सम्झेर बस्नेहरू पनि नेपालका नागरिकहरू छन्, त्यति औकात राख्छन् भन्ने कुरा नेताहरूले भुलेका छन्। सायद जनतालाई उल्लु नै बनाएर विदेशीको भक्ति गरेको जस्तो नेताहरूको व्यवहारमा देखिन्छ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदबाट पारित हुन नदिन चौतर्फी विरोध बढ्दै गएको छ।
एमसिसी सम्झौता सम्बन्धी प्रस्ताव 2076 असारदेखि सदनमा पुगेर थन्किएको छ। यो सम्झौता पास गर्नुपर्छ भन्ने पक्ष र पास गर्नुहुन्न भन्ने पक्षमा ठुलो मतभेद छ। कतिपय नेता तथा दलहरूले समयअनुसार नै बोली समेत फेरेका छन्। हिजो सरकारमा रहँदा कुनै पनि हालतमा एमसिसी सदनबाट पास हुनुपर्छ भन्ने नेकपा एमाले अब भने यो राष्ट्रहित विपरीत भएको निष्कर्ष निकालेको छ। पढ्दै नपढी एमसिसीको विरोध भएको बताउँदै आएका ओलीले समेत अहिले आएर एमसिसीको विरोधमा उत्रिन थालेका छन्। सम्झौताका विषयमा सबैभन्दा आगो ओकल्ने एमाले उपाध्यक्ष डाक्टर भीम रावल समेत यसप्रति अब भने नरम देखिन थालेका छन्। सम्झौताका विरुद्ध बोल्दा जेल जान पनि तयार रहेको तथा कुनै हालतमा यो पास हुनु हुँदैन भन्ने उनी अब भने राष्ट्रहित विरुद्धका बुँदा सच्याएर पास गर्न सकिने लाइनमा छन्, जबकि यो सम्भव नभएको जानकारहरूको भनाइ छ। अहिलेको सरकार चाहिँ एमसिसी पास गर्ने पक्षमा छ। माओवादी केन्द्र पनि विगतमा पास गर्नुपर्छ भन्ने पक्षमै थियो। सम्झौता पारित हुन नदिन नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहितका 21 दलले सडक प्रदर्शन नै सुरु गरिसकेका छन्। अहिलेको संसद यही सम्झौता पास गर्नका लागि आह्वान गरिएको आशंका भए पनि प्रतिपक्षीको विरोधका कारण संसद नै प्रभावित बनेको छ। जसपा भने पुरा पार्टी विरोधमा हुँदा डाक्टर बाबुराम भट्टराई मात्र पक्षमा देखिएका छन्। यसरी एमसिसी के गर्ने भनेर सर्वत्र गन्जागोल बनिरहँदा तथा संशोधन हुने सम्भावना पनि कम र पास नगरे अमेरिकासँगको सम्बन्ध बिग्रिने दबावमा सरकार परेको छ। तर आम नागरिकले भने यसको सुरुवातबाटै विरोध गरिरहेका छन्। एमसिसी आए के हुन्छ के हुँदैन भन्ने बुझेर होस् या नबुझेर नागरिक स्तरमा एमसिसी विरुद्धको वातावरण तयार भएको छ। सम्झौताको विषयलाई राजनीतिक स्वार्थका लागि प्रयोग गरिएको तथा बाटो बन्न खोज्दा अल्पज्ञान झझल्किएको यसका पक्षधरहरूको आरोप छ। उता यही सम्झौता मार्फत नेपालमा अमेरिकी सैनिक नै आउला झैँ गरेर विरोधीहरूले सडक तताइरहेका छन्। पास हुने नहुने भन्ने चाहिँ त्यो संसदको कुरा हो होइन। हामीले चाहिँ हर वखत चाहिँ यसको चाहिँ प्रतिरोधमा गइरहन्छौँ र यसको विरुद्धमा हामी बोलिरहेको हुन्छौँ। एमसिसी हामी चाहिँ कुनै हदमा पनि पास गर्न दिँदैनौँ। यसले हामीलाई चाहिँ हाम्रो रिसोर्सहरूलाई चाहिँ यसले चाहिँ क्याप्चर गर्ने र हामीलाई चाहिँ त्यसको उपयोग गर्न दिँदैन यसले, र हामीलाई यसले दास बनाउने काम मात्र गरिरहेको हुन्छ र हाम्रो सार्वभौम सत्तामा चाहिँ यसले खेलबाड गर्ने मात्र काम हो यसको। एमसिसी नै यस्तो चिज हो जो आम सर्वसाधारणसम्म चर्चाको विषय बनेको छ। एक टेलिभिजनले विज्ञापन मात्रै प्रसारण गर्दा पनि जनदबाव व्यापक बढ्यो। दबावकै कारण टेलिभिजनले विज्ञापन रोकिदियो। यसले पनि एमसिसी विरुद्धको जनआक्रोश स्पष्ट हुन्छ। उच्च अभिष्ट भनेकै यसको मूल उद्देश्य भनेकै हाम्रो काँधमा बन्दुक राखेर अन्त कतै उसले हिर्काउन चाहन्छ। अब बन्दुक राख्ने मात्रै होइन, हामीलाई पनि मटियामेट गर्न चाहन्छ, हाम्रो स्वाधीनतालाई समाप्त पार्न चाहन्छ, हाम्रो अस्मितालाई खतम पार्न चाहन्छ, हाम्रो सार्वभौमिक सत्तालाई किचिमिचे पार्न चाहन्छ। एमसिसी ठिक वा बेठिक बुझाउने जिम्मा सरकारको हो। सम्झौता पश्चात आन्तरिक पूर्व तयारीका लागि धेरै कामहरू भए पनि चौतर्फी एमसिसीको आलोचना भएपछि संसदबाट अनुमोदनको काम अझै भएको छैन। झन्डै 2/3 बहुमत भएको ओली सरकारले समेत एमसिसी पास गर्न सकेन। देउवाका लागि एमसिसी फलामको चिउरा जस्तै बनेको छ। कारण कांग्रेस एक्लैको बहुमत छैन, अन्य दलको समर्थन चाहिन्छ। गठबन्धनको सरकार भएकाले एमसिसी पास गर्न नहुने सत्ता साझेदार गरिरहेका दलका नेताहरू बताउँछन्, किनभने आम जनताको रोषले आगामी निर्वाचन नै प्रभावित पार्न सक्ने उनीहरूमा डर छ। नेपालले पञ्चशीलको सिद्धान्त अनुसरण गरेको छ। असंलग्न परराष्ट्र नीतिमा नेपाल पहिलेदेखि नै निरन्तर छ। तर अमेरिकाको सामरिक रणनीतिमा जान नेपालका केही नेताहरू किन यति धेरै उत्पात मचाइरहेका छन्? अमेरिकाको रणनीतिको हिस्सा बनेर छिमेकी चीनको विरोधी बनेर हामी नेपालीको भलो हुन्छ होला र? वा पाकिस्तान या अफगानिस्तानको रणनीतिमा समर्थन जनाएर भारत विरोधी हुँदा हाम्रो भलो हुन्छ होला र? यसकारण नेपालको नीति भनेको असंलग्नताको हो। मूल सिद्धान्तमै प्रहार भइरहेको छ। यसतर्फ पो ध्यान दिने हो कि? दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।